लागि यहाँ मयदी parharee हुनुभएछ मयदी parharee उहाँ चाहिँ फेल हुनुभएछ म पनि हेलो गाइस वेलकम टु माय न्यू ब्लग आजको यो ब्लग चाहिँ हाम्रो हेमराज साथीको लागि हैन कपिल साथीको लागि यहाँ मयदी parharee हुनुभएछ मयदी parharee उहाँ चाहिँ फेल हुनुभएछ म पनि फेलै भएछ तर मलाई उहाँको जस्तो दुःख नलागेछ यहाँलाई त धेरै दुःख लागेर यो डिउमा दारू मिलाएर खाइछ तपाई के भन्न चाहन्छ आफ्नो ऑडियन्सको लागि यस्तै हो नेपालमा भइरहन्छ यस्तो काण्डहरू भइरहन्छ तर हाम्रो यहाँ आर्मी हुनुहुन्छ यहाँ देशको लागि मर्ने लड्ने फड्ने हैन यहाँ चाहिँ हाम्रो ढुन्नुको 1 नम्बरी बाइक भन्नुपर्छ यहाँ धन्नु नढुन्नु धन्नु रमाइलो लागिरहेछ मलाई यो ड्यू देखेर तर के गरेछ पार्टी गरेछ ठुलै पार्टी गरेछ मासु भात खाएछ भनेछ त यो ड्यू और चाउचाउमा काम चलाएछ तर हेमराज फेल भएर धेरै स्याड भएछ भोलि मेरो गाउँ चुटिन्छ यो मोठा लगाइन्छ के भनिन्छ नो लगाइन्छ आई एम धेरै ठुलो मान्छे भइन्छ ठीक छ गरिब भएर हेपेछ हामीलाई ठिकै छ मेरो चाहिँ यता छ हैन यो राम्रो छ कि यो राम्रो छ यो नेपाल बाइक देखेर त मेरो हेर्ने यता दरो चिउ बाइक के भन्ने हो मेरो बाइक भनेको मेरो बाइक हो के यहाँ नानो चाउचाउ खाइछ न केटाहरु च्यास गरेछ यो भनेको खाते हो के खाते किन्ने वाला यो ठन्डो पनि छैन यार आफ्नो आन्टीको दोकानदेखि चन्द्रा बाजे यो नालायक भएछ के मलाई किनको मान्छेको दोकानमा पुग्यो भने उहाँले अर्को लियो भने थोडा हटेछ यार के भनेछ यो चाउचाउ मैले पनि भने हैन हेमराजले लैजाम हेमराजको धेरै लामो हात छ हैन मनिसँग मनि 16 वर्ष छ यहाँ चाहिँ धेरै चाउचाउ खाएछ यो काले यस्तै छ हैन के भन्नु छैन मनको पीडाहरु दिस इज मयदी parharee लुगा कस्तो लगाएछ एकदम रमाइलो लुगा लगाएछ अरुण सर आजको रातिको प्लान के छ आज झुन्डमा बस्ने कस्तो झुन्ड मजा भन्न रात 10 बजे बोलायो मान्छेले कसले ठीक छ तिमीहरु गरेको एकलाई पार्टी हामीले चाहिँ नबोलाउ हैन पार्टी हैन भने भइसक्यो भने बेलालाई बोलायो बस्यो हामीले बेला काण्ड भयो भने फेरि न के काण्ड एला बोलायो हेरे बोलायो डरले आउने त लोके मान्छेले के काण्ड हो 10 बजे गते पुलिस आयो साथी त्यस्तो के काण्ड हो म गडीदेखि सामान ल्याउँदै थिएँ अगाडि पुलिस वाला बाटो नछोड्ने म यहाँबाटै ए आरती लिएर पूजा गर्नको लागि मैले पठाएको फोन गरेर तपाईले नबुझेछ हो मैले भनेछ हैन हाम्रो साथी यस्तो सामान लिन गएछ गाडीको यो गएर पूजाको थाली रेडी गरेछ अरु लट्ठी के काम हुन्छ लट्ठीले लजायो धेरै नदेखाएर अब यति भनेछ टाटा बाइ बाइ जे गर्नु छ गरेछ एकछिनमा हड्केर फोटो फोन भिडियो बनाएछ भिडियो पनि बनाएछ सबै बनाएछ मनका पीडा भावनाहरु जे भनेछ लाइक गरेछ शेयर गरेछ और बढिया भएछ कमेन्ट गरेछ जहेर भएछ सब्स्क्राइब गरेछ थाड दिएछ टाटा बाइ बाइ